दर्शकमान बाबु, यति बेला हामी पहिरोले पुरिएर पोखरामा सातजनाको मृत्यु भएको स्थानमा आइपुगेका छौँ। यो दुःखद घटना भएको घटनास्थलबाट हामी तपाईँलाई यो रिपोर्ट देखाउँदैछौँ। कसरी आयो त पहिरो, के छ अवस्था भन्ने बारेमा जानकारी दिने क्रममा देख्न सक्नुहुन्छ। गाउँ नै यति बेला पुरै शोकमा डुबेको छ। अविरल वर्षाका कारण घरमाथिबाट पहिरो खसेर त्यो पहिरोले पुरिँदा एकै परिवारका सातजनाको पोखरामा दुःखद निधन भएको हो। अहिले हामी तपाईँलाई यो अपडेट पोखराको ठाटीबाट दिँदैछौँ। कस्तो छ त अवस्था भन्ने बारेमा जानकारी दिँदैछौँ। लगेको छ भने चाहिँ केही हुन भन्दा भन्दै अनि त्यहाँ यस्तो भयो, राति 3 बजे सबै ट्र्याक्टर ल्याउने बोलाउने सबै उद्धार गरेर राति 3 बजे सङ्केत दिएकै थियो, जो भत्किएपछि सङ्केत दिएपछि अनि हामीले यहाँ नबस भनेकै हो क्या। अस्ति बेलुकै भत्किएको नबस, खाना खाए पनि अब यति भएपछि फेरि राति पानी आउँछ बग्छ, नबस भनेकै हो क्या। भन्दा भन्दै पनि नमाने घमण्ड गर्नाले केही हुन्न भन्दै बस्थ्यो अरे, केही हुन्न भन्दै यति ग्याप छ यति ग्याप बसी केही हुन्न भनेर घमण्ड गरेको। सानो पहिरो यति ढिसो खसिरहेको थियो, मुलो यहाँ त मुला आयो, यत्रो मुल नआउने मुला आयो, त्यो कारण पानी आयो बग्यो अनि त्यो घ्यापले क्या खस्छ भन्ने थियो क्या। सबैलाई अब तिमीहरू यति सङ्केत दियो, भगवान्ले यति सङ्केत दिए खान तिमीहरू नबस अब भनेको के। भन्दा भन्दै यस्तो घटना घट्यो भने त यस्तो बर्बाद भएन भनेर छोरी जाने सायद बोलाएर लिएर आएर नि त बाइक चाहिन्छ, त्यो छोरी जाने हजुर छोरी जाने भनेर माइली हो जेठी त उहाँ तिनटी छोरी हुन् जेठी जापान छे, यहाँ भएको दुइटा त्यही माइली र कान्छी अनि छोरो भनेर भनेको छोरी ज्वाइँले तिनजना पाँच छजना सातजना त्यो परिस्थिति यस्तो भयो। हामीले जन्मेर यहीँ हुर्कियो, यहीँ अहिलेसम्म मर्ने अवस्था आयो, यो अवस्थामा आइयो, सङ्घर्ष गर्दा गर्दै अहिले यस्तो भएको सोचेको थिएन क्या। अहिलेसम्म हामीले सोचेकै थिएन, कति बजे घटना भयो कति बजेतिर आमा कति के अरे 12 बजेतिर सबैलाई बोलाइयो, सबै बोलाएर कोही डोजर बोलाउने कोही के बोलाउने, डोजरले झिक्यो सबै मान्छेलाई अब क्या अब पुलिसहरू आए न त्यो कुलेको जन्म एउटा छोरा अब त उहाँ जापान गएकी छोरी त्यति दुइटा रह्यो, अरू सबै अरू सबै सबै स्थिति अब के लेखेको त्यसलाई ढाडमा दुख्यो दुख्यो आयो भन्दैछ, त्यही भएर त्यसलाई हस्पिटल भर लाने भनेर लग्यो बेलुकै पुलिसले लग्यो केटालाई बेलुकै त ढाड दुख्यो नि बिचरा। सकेपछि पनि अझ यो 3 बजे राति गएको के यो फेरि लापरवाही नि गरेर 2 बजे गएको उतापट्टि कि यो त पहिला घसे थियो अनि अबाट धरेकै थिएन बेलुका होइन झर्नु पर्थ्यो र नबस्नु पर्थ्यो पहिला झर्नु पर्थ्यो हामी त जानिने तपाईँको घर चाहिँ कहाँ नि
कस्तो थियो तपाईँ यता आएर हेर्दा कस्तो थियो? पानी आइरहेको थियो नि त, यसरी यहीँ बसिरहेको थियो। प्रहरी कति बेला आइपुग्यो? प्रहरी प्रहरी पाउने 11:11 आइपुग्नु थियो, पाउने 11:00 हुनुभयो। 2015 मिनटभित्र आएको त्यो पहिरो गएको 15 मिनट। अरूलाई त्यस्तो सकुशल उद्धार गर्न सक्ने अवस्था थिएन? एउटा छोरालाई बचाउन सफल भयो। क्या हामी सबै मिलेर दरा बल्ली हुनुहुन्छ, मनकारी हुनुहुन्छ, मावली एउटा छ, एउटा मात्रै हो छ भन्छ, छोरी बाहिर खान्छ भन्छन्। यस्तो दुःखद घटना त अहिलेसम्म अन्त अन्त सुनिन्थ्यो, तर यहाँ यस्तो अहिलेसम्म परेको थिएन। अहिले खासै पहिरो आउने ठाउँ पनि होइन पहिला, किनको टावर बनाएर पाल गाह्रो त गाह्रो भयो होला है, अनि राति कसरी थप्पड सुनिसक्नु भएको थियो कि? बच्चाहरू त सुतिसकेको थिएँ, हामी त सुतेको थिएनौँ, यस्तो पानी आइरहेको, अब कुन बेला के हुन सक्छ भनेर अलि सतर्कै भएर बसिरहेको, अनि घत्रक्क हरेको आवाज आयो बाहिर निस्किँदा त, उताको त पालिसाली सबै गइसकेको थियो कि, अनि गएर हेर्दा त अनि एउटा बाबुलाई मात्र उद्धार गर्न सकियो, हारगार गरेर अरू चाहिँ सकियो त्यहाँ। घरको पछाडि त भयो नि हजुरको घरमा त केही असर गरेको छैन? आमा हाम्रो नै आमा हुनुहुन्न, आमालाई अलिकति असर पऱ्यो हजुर, अरू चाहिँ आमालाई चोट लाग्यो कस्तो? चोट लागेको र अनि आमा नै बाहिर निकाल्दा निकाल्दा यही घरमै यही घरमै ए आमा नै बित्नु भयो हजुरको? माथिल्लो घरमा कति, सातजना यहाँ एकजना हो सबै घर यही घरै हुनुहुन्थ्यो कि माथि? यहीँ घर हुनुहुन्थ्यो। माथिको घरमा भर्रै भएको त्यो गाह्रोमा उसायो नि त हजुर, घर भर उसायो क्या, आमा बिरामी भइरहेको आत्तिनु भयो क्या, चोट त लागेको थिएन त्यस्तरी कि अलिअलि लागेको थियो त्यहीँ, अब घर रहेछ त्यो टिनहरू हल्लियो, राखीहरू राखेको बाँसास के झऱ्यो होला क्या त्यसले हजुर। सासूआमा हुनुहुन्छ अनि घरमा अरू को हुनुहुन्थ्यो? हामी हजुर हामी बहिनी, म, बा, आमा, केटाकेटी, भान्जीहरू दुईजना, अरू त ठिकै छ अवस्था। अनि हामी चाहिँ निस्किहाल्यौँ कि बाहिर के रहेछ अलिकति माथितिर, पहिला 50-40 पहिरो आएको थियो अरे, पहिरो त आएको खतरा रहेछ होइन? Thank you.